एक पाउ लैदिउ न टिपेर यसको नाम के अरे हामी स्ट्रबेरी भएको ठाउँमा आएकै छौँ के दिएर राम्रो भइरहेछ मकै निकाल्दा लैदिनु नि के यार स्ट्रबेरीलाई सप्प फुलेको छ काँक्रा हो हामी काँक्राको खानदानीमा यो ल ठेक्क टेक्क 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 जाऊ न तिमी पनि छिर कि काँक्राहरू राम्रो फलेको रहेछ के साग हो त चाइनिज साग त्यो चाइनिज सागहरू लैदिउँ न त यो किरा मर्ने हेर त माखा मर्ने हो किरा मर्ने त्यस्तो मजा आउँदो रहेछ है तर दुःख त छ हुन त दुःख त के बाह्रमासी हुन्छ कि क्या हो न काँक्रा 12 मासी छ होला हामी भित्र छिर्नु पाउने हो कि 12 मासी जो हुन्छ काँक्रा हैन 12 मासी होला त हजुर घर कहाँ यही हो मेरो घर इसमा बस्छ में इसमा दोहोली इसमा नयाँ पोखरा ए उहाँहरूको स्टाफ हो काम गर्ने स्टाफ हो कि ये हाम्रा जेठाबाका छोरा ए खेत त बहुत राम्रो गर्नुहुन्छ सर पानी भएर होला हैन पानी 24 घण्टा छ हिँडेर के लाने लेफ्टिङको पानी नभए त खोलाको पानी त छनै छ हजुर खोला पनि तानेर हो कि आउँछ आफै मोटर तान्न पर्छ तान्नै पर्छ है खासै ऊ रे यो फस्टेको रहेछ कि उसको सिमीहरू हेर त यो साग मिठो हुँदो कि अरू यहाँ के लाउनु छ टमाटरहरू नि रहेछ है कसरी छ यो टमाटर यो के फर्सियो फेरि यो के फर्सियो हेर त वाट इज दिस यार यो सहरतिर हुनु पर्छ मकै सितिर लिएर क्या मकै कि बल्ल फ्रेस भयो नि त यार दिमागेर है टमाटर खेती टमाटर खासै भइन्छ कोही दिन लगाएर टमाटर गर्ने हेर न कस्तो राम्रो कौन पर्दैन हौ यसलाई के भन्छ लौका हो यो भन्ने रहेछ यार जाने हो कि यता हेरेर आउँछु कि यो चाइनिज साग के यो चाइनिज साग फुलिसकेछ बोडी है हैन हाय मेरो युट्युब च्यानलमा तिमी पनि आउने हो हेलो यो हाम्रो तरकारी बारी हो भन्न मिलेन एउटा अङ्कलको तरकारी बारी हो हामी तमघास जाने क्रममा अवलोकन गर्न आएको दामी छ यो सीमाघाटनिर पर्छ है गाइजहरू तपाईहरुलाई केही चाहिए पा लिन आउनु होला सम्पर्क नम्बर राखिदिन्छौँ हैन मकै पनि भइगयो रहेछ नि क्या तयार गिरमला टमाटर त चाहिँ म्यानेज भइदिन्छ
एउटा घिरम्ला भन्छ उता मकै उत्पादन हुँदैछ उता सबै टोटली मकै रहेछ मकै त भइसकेछ त यो सबै लिनु आएको तपाईँहरूले जाम है तारित्र के मसँग छैन पैसा त फोन पे हुन्छ होला नि त फोन पे गरिदिनु नि त फोन पे हो नि त यो टमाटर कसरी छ अहिले 50 रुपियाँ केजी यहाँ आउँछ तरेको टमाटर होइन राम्रो गर्नुभएको रहेछ कति वर्ष भयो यहाँ गर्न लाग्यो हजुरहरूले भयो है यो फलाएर कता पठाउनुहुन्छ त कम घाँस हो तपाईँहरू आफै लगेर जानुहुन्छ कि आउनुहुन्छ कोही आउँछन् कोही अब आफूले जानुपर्छ अब यो पोर्सी कति दिनमा उत्पादन हुन्छ यो छ नि यो त 3 महिनाभित्र सकिन्छ यो साग यो फुलेको के हो यस्तै हो कि कौन यो साग के यो सलाद खाने साग हो ए हजुर यो अन्तिम यो पकाएर खानु मिल्दैन पकाएर खाँचे मिल्दैन यो काँचे खाने साग हो सलाद यस्तै काँचै त्यो बर्गरमा हाल्नेवाला साग बर्गरमा ए उसमा लपेटे खान्छ नि के मारे बुङको माथि यसरी खान्छ नि कहिले हुन्छ थोरै तितो कस्तो अर्कै टाइपको रहेछ यार यो महँगो साग हो नि तर यहाँ कसैले थाहा छैन रहेछ हजुर ऊ हुने रहेछ होइन दुध आउने रहेछ इन्डियामा त तपाईँको 1200-1400 रुपियाँ हो ए यसलाई यहाँ कसरी दिनुहुन्छ त यहाँ 20 रुपियाँ मुठा 20 रुपियाँ मुठा होइन जम्मा ले भगवान् के साह्रो तितो तितो हुँदो रहेछ है यो त बिपी हाई भएकोलाई ठिक हुँदो रहेछ क्या के लैजाने भन सेमी लैजाने सेमी सेमी हो क्या यो के हो यो सेमी हो लैजाउनु आमा के तितो रहेछ यार यस्तो यार यो सेमी कसरी छ कसले टिप दिनुहुन्छ त हामीलाई त एक केजी घरमा खाना नै हो के कसरी तिमी नलैजानु लैजाउँ लाने भाइ यो कस्तो खाले सिमी हो रेसाउनु त होइन स्ट्रबेरी कस्तो राम्रो यार स्ट्रबेरी टिप दिनु न आधी केजी जति आधी केजी हो के को पो 200 रुपियाँ किलो पाइन्छ तेह्रकोटो काठमाडौँ 200 रुपियाँ किलो राम्रो रहेछ कि धेरै यार स्ट्रबेरी खेती कस्तो मुखै तितो बनायो यार गाईहरू आएर त खेती अलि पाकेका यहीँ हेर्नुहुन्छ भरे युट्युबमा टिप न तिमीले हेरेर किन पाइन टिप्न करै देखाएको त छ है 10-11 मिनटको अन्त धेरैको बनाउने यार भिडियो होइन
बोलेको नआउनु भयो सबै। हामी यो सीमाघाटको पुलनिर रहेको कृषि फार्ममा आएका छौँ बुढाबुढी भएर। त्यहाँ पहाडी काम गर्ने दाइ हुनुहुन्छ। हामीले स्ट्रबेरी लाने निर्णय गरेका छौँ। यता पनि रहेछ स्ट्रबेरीको बगैँचामा आएका छौँ हामी।